नेकपा एमाले फुडको डिलमा पुगेका बेला अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र असन्तुष्ट समूहका नेता माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। काठमाडौँको नक्सालस्थित एक होटलमा अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीच झण्डै 2 घण्टा एकान्तमा छलफल भएको थियो। भेटको विषयवस्तुबारे केही जानकारी दिएको छैन। मंगलबार मात्र ओलीले नेपाल सहित उनी पक्षधर 27 जना सांसदलाई पार्टी गतिविधि विरुद्ध काम गरेको भन्दै स्पष्टीकरण सोधेका थिए। उनीहरूलाई निलम्बन गर्ने सम्मको तयारी ओलीले गरेका छन्। नेपाल पक्षले भने त्यस विरुद्ध डटेर सामना गर्ने र आवश्यक परे अदालत जाने बताएको छ। ओलीले पत्र थमाएपछि नेपाल पक्षका नेताहरूको आन्तरिक बैठक आज दिनभर बसेको थियो। वार्की पार्कको स्थिति हुँदै गर्दा दुई नेता बीच भएको भेटवार्तालाई महत्त्वका साथ हेरिएको छ। ओली र नेपाल बीचको भेटवार्ताबारे थप जानकारी दिन सहकर्मी नवराज पाण्डे यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नवराजजी, प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीच अहिले भेटवार्ता सकिएको छ भनिएको छ। जानकारी दिनुहोस् न, भेटवार्तामा के भयो? अनिताजी, यो राजधानीको होटल म्यारियटमा करिब 2 घण्टा छलफल गरेका नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको यो छलफल करिब 2 घण्टासम्म चलेको थियो। उहाँहरू एक्लै छलफलमा हुनुहुन्थ्यो। त्यस हिसाबले उहाँले छलफलको विषयमा कुनै जानकारी गराएको छैन। प्रधानमन्त्रीसँग त हामीले सोध्ने अवसर नै पाएनौँ। उहाँ कारगेट सहित निक्लिहाल्नुभयो। त्यसपछि आउनुभएका अर्का वरिष्ठ नेता माधव कुमार नेपालसँग भने हामीले प्रशस्त प्रश्नहरू र जिज्ञासा राखेका थियौँ, तर अहिले कुनै बोल्ने कुरा छैन भनेर उहाँले सञ्चारकर्मीहरूलाई कुनै प्रतिक्रिया दिनुभएको छैन। र साथै यो भेटको अलिकति संयोजनमा भूमिका खेलिरहेका उद्योग राज्यमन्त्री मोती द्रुगड पनि यहाँ सहभागी हुनुहुन्थ्यो। उहाँले बैठकमा म सहभागी नभएको हुनाले मलाई कुनै जानकारी छैन भनेर हामीलाई जानकारी दिनुभएको थियो। त्यस हिसाबले तर नेताहरूको अलिकति अनुहारको त्यो भाव हेर्ने हो भने सकारात्मक प्रेरित छ भनेर एमाले नेता मोती द्रुगडले हामीलाई जानकारी त गराउनु भयो। तर औपचारिक रूपमा भित्र छलफल के कसरी अगाडि बढ्यो, कस्ता विषयमा छलफल भयो भन्ने कुनै औपचारिक जानकारी गराएको छैन। करिब 2 घण्टासम्म नेकपा एमालेका अध्यक्ष र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको यो छलफल आफैमा यस्तो संयोग बनेको थियो कि जुन बेला प्रधानमन्त्री एवं पार्टी अध्यक्ष र संसदीय दलका नेता समेत रहेका केपी शर्मा ओलीले माधव कुमार नेपाल सहित 27 जना सङ्घीय सांसद र 5 जना प्रदेश सांसदलाई कारबाहीका लागि र स्पष्टीकरण सोधिएको यो प्रसङ्गको र अन्तिम समयमा यो छलफल भएको थियो। खास गरी पुस 5 मा संसद विघटन भएपछि लामो समयसम्म आमन्य सामन्य नपरेका दुई नेताहरू चैतको पहिलो साता पार्टी कार्यालय धुम्बाराईमा छलफल गरेका थिए। त्यसपछि उहाँहरूबीच कुनै छलफल र भेटघाट भएको थिएन। यो लामो समयको अन्तरालपछि आज दुई नेता बीच छलफल यो होटल म्यारियटमा भयो र आज मात्रै दिउँसो प्रधानमन्त्री केपी शर्मा ओलीले असन्तुष्ट पक्षधर र माधव नेपाल समूहमै रहेका अर्का नेता युगेश भट्टराईलाई बालुवाटारमा बोलाएर करिब 2 घण्टा नै छलफल भएको थियो भने त्यसपछि आज दिउँसो नै वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतमले पार्टीको आन्तरिक विषय र कसरी अगाडि बढेर जाने भन्ने विषयमा छलफल गरे। लगत्तै प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीसँग यहाँ छलफल भएको थियो। यो परिस्थिति र यो छलफल, यो भेटघाट निकै अर्थपूर्ण मानिन्छ र नेताहरूले बैठकमा के भयो भनेर नै जानकारी नदिनुलाई पनि निकै संशयका साथ हेरिएको छ। अनिताजी, हजुर, हस्, धन्यवाद नवराजजी। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता नवराज पाण्डे। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र असन्तुष्ट पक्षका नेता माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। साँझ सकिएको छ भेटवार्ता र यसबारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। दुवै पक्षले केही पनि जानकारी दिएको छैन वार्तामा के भयो भनेर। अब बाँकी समाचार। माओवादी केन्द्रको स्थायी समिति बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा निर्णय गर्न पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई जिम्मेवारी दिएको छ। हिजोदेखि जारी स्थायी समिति बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने भने पनि अन्तिममा अवस्था हेरी उपयुक्त निर्णय लिने जिम्मा अध्यक्ष दाहाललाई दिएको हो। समर्थन फिर्ता लिने निर्णय भइसकेको, तर यस विषयलाई संसदलाई जानकारी दिने काम मात्र बाँकी रहेको माओवादीले जनाएको छ। सरकारलाई हाम्रो पार्टीको समर्थन नरहेको बारेमा औपचारिक जानकारी दिने प्रश्न हो। त्यो बारेमा कहिले दिने औपचारिक लिखित जानकारी भन्ने बारेमा निर्णय गर्ने अधिकार अध्यक्ष प्रचण्डलाई दिइएको छ। माओवादीले कांग्रेस र जसपाको सहयोगमा वैकल्पिक सत्ता समीकरणको प्रयास गरिरहेको छ। सरकारले
समुदायमा डरलाग्दो रूपमा कोरोनाको संक्रमण फैलिएको र अहिलेको संक्रमण पहिलेको भन्दा बढी घातक रहेको जनाएको छ। बिरामी पनि जटिल अवस्थामा मात्रै अस्पताल पुग्ने गरेको र मृत्युदर पनि उच्च रहेको मन्त्रालयको भनाइ छ। आज एकै दिन कोरोना भाइरसका संक्रमित 2220 जना थपिएका छन्। 8800 को PCR परीक्षण गर्दा 25% भन्दा बढीमा संक्रमण देखिएको हो। यस्तै 803 जनाको एन्टिजेन परीक्षण गर्दा 131 जनामा संक्रमण देखिएको छ। 16 जना मृतक थपिएका छन्। नयाँ संक्रमित मध्ये काठमाडौँ उपत्यकामा मात्रै 1051 जना छन्। गत सोमबार यता 23900 मा भएको PCR परीक्षणमा 5114 जनामा भाइरस देखिएको छ। गत हप्ताको तुलनामा यो हप्ता 165% संक्रमण दर बढेको र दोस्रो लहरको संक्रमणले 64% मृत्युदर बढेको देखाएको छ। समुदायमा तीव्र गतिमा महामारी फैलिरहेकाले यो अहिले परीक्षणबाट देखिएको भन्दा निकै ठूलो जनसङ्ख्यामा भाइरस पुगिसकेको हुन सक्ने विज्ञको आकलन रहेको छ। जुन दरमा पोजिटिभिटी रेट छ र यो महिला पुरुषको पनि जुन प्रतिशत घट्दै गइरहेको छ, यसबाट हामीले के निष्कर्ष निकाल्न सक्छौँ भने यो संक्रमण चाहिँ समुदाय स्तरमा नै एकदमै द्रुत गतिमा चाहिँ फैलिरहेको छ भन्ने कुरा हामीले निष्कर्ष निकाल्न सक्छौँ। र अर्को जति हामीले समाचार अथवा तथ्याङ्कहरूले देखाएको छौँ त्यो भन्दा अलिक धेरै नै मात्रामा चाहिँ समुदायमा छ भन्ने कुरा पनि हामीले निष्कर्ष निकाल्न सक्छौँ। दिनदिनै गुणात्मक रूपमा संक्रमण बढिरहेको र भिडभाडयुक्त गतिविधि कम नभएको कारण परिस्थिति अझै खराब हुन सक्ने मन्त्रालयको चेतावनी छ। साथै संक्रमण भई जोखिमपूर्ण स्वास्थ्य अवस्था लिएर अस्पताल पुग्ने र मृत्यु हुनेको संख्या डरलाग्दो तवरले बढिरहेको मन्त्रालयको भनाइ छ। नयाँ संक्रमित दिनदिनै उच्च गतिमा बढ्दै जाँदा सक्रिय संक्रमितको संख्या 10,505 नाघेको छ। महामारीको बढी प्रकोप भएका धेरै जिल्लामा जटिल अवस्थामा पुगेका बिरामीले समेत अस्पतालमा शय्या पाउन कठिन भएको छ। देशभरको आँकडा हेर्दा 8800 संक्रमित वैशाखमा 8 दिनमै थपिएका छन्। चैतभरिमा 5800 नयाँ व्यक्तिमा भाइरस देखिएको थियो। फागुन अन्तिममा आएर 60 जनामा दैनिक संक्रमण देखिएको थियो भने चैत मसान्तमा 500 को हाराहारीमा नयाँ बिरामी थपिएका थिए। 8 दिनमै दैनिक संक्रमण दर 4 गुणाले बढेको छ। चैत यता मात्रै 98 जना संक्रमितको ज्यान गएको छ। नयाँ प्रकारको भाइरस पहिलेको भन्दा बढी संक्रामक र मृत्युदर पनि उच्च भएकाले सावधानी पनि पहिलेभन्दा बढी आवश्यक रहेको विज्ञहरूको सुझाव रहेको छ। सरकारी आदेश उल्लङ्घन गरी भिडभाडमा सहभागी हुने, सावधानी बेगर सङ्घ संस्था र उद्योग व्यवसाय चलाउने, सांस्कृतिक र राजनैतिक गतिविधि गर्ने आदि कारणले संक्रमण भएमा परीक्षण र उपचार खर्चको जिम्मा सरकारले नलिने र अरू कारबाही समेत गर्न सक्ने मन्त्रालयले चेतावनी पनि दिएको छ। सरकारले नै स्वास्थ्य प्रणालीले धान्नै नसक्ने गरी कोभिड संक्रमण बढ्न सक्ने खतरा औँलाउँदै सावधानी अपनाउन आग्रह गरेको छ। तर शहरी क्षेत्रमा बजार, यातायात, राजनीतिक दलको कार्यक्रमदेखि सार्वजनिक यातायातसम्मको भिडभाड भने उत्तिकै छ। तर स्वास्थ्य मापदण्डको पालनाको अनुगमन भने पटक्कै हुन सकेको छैन। यो काठमाडौँको सुन्दारा आसपासको क्षेत्र हो। कोरोनाको नयाँ लहरको जोखिमलाई व्यवस्था गर्दै किनमेलदेखि यातायातका साधनसम्म सर्वसाधारणको चहल पहल बाक्लो छ। सरकारले भिडभाड नगर्न आग्रह गरे पनि त्यसको पालना त ताराको कुरा। कतिपयले त मास्क समेत नलगाई निर्धक्क हिँडडुल गरिरहेका छन्। जोखिम त जोखिमै छ नि, के गर्नु, अब हिँड्नै पर्छ। कति दिन बस्नु, पहिला पनि त्यत्रो दिन बस्यो, अब अहिले पनि त्यस्तो फैलिरहेछ भनिरहेछ, तै पनि अब हिँड्नै परिरहेछ। यत्रो यातायातको भएको ठाउँ हुनुहुन्छ, कुनै पनि गाडीमा हेर्नु होला कसैले सेनिटाइजर राख्दैछ कि राख्दै छैन। हामी स्वयं सेनिटाइजर बोकेर हिँडेका छौँ, मास्क लिएर हिँडेका छौँ भने ठिकै छ, हुन्छ। तर त्यसमा पनि अब सीमित सिटमा सिट फुल भएपछि हिँड्ने त्यस्तो सिस्टम छैन। पाएछन् मान्छे जति नि कोचिने, उभिएर नि कोचिने, त्यस्तो सिस्टम हुँदाखेरि मापदण्ड चाहिँ खासै पालना भए जस्तो मलाई चाहिँ लाग्दैन है। हुन त सरकार आफैले तय गरेको मापदण्ड आफैले उल्लङ्घन गरिरहेको छ, तर सर्वसाधारणले पनि त्यसको पालना भएको देखिँदैन। न त स्वास्थ्य सुरक्षाको मापदण्डको पालना भए नभएको अनुगमन नै सरकारले गरेको छ। यो अवस्थाले संक्रमण भयावह हुन सक्ने जोखिमलाई बढाएको छ। सम्बन्धित क्षेत्रको काम कसरी भइरहेको छ भन्ने अनुगमन गर्ने पाटोहरू पनि स्पष्ट छ। यसमा हामीले अनुगमन बढाउनुपर्छ, अलिक कडा रूपमा प्रस्तुत हुनुपर्छ। अन्यथा संक्रमित भएर परीक्षण मात्रै गर्न जान पनि अस्पताल प्रयोगशालाहरूमा ठाउँ नहुने अवस्था सिर्जना हुने लक्षणहरू देखाइराखेको छ अहिले।
उपचारका लागि अस्पतालमा बेडहरू पाउने कुरा परको कुरा हुन सक्छ। यही गतिमा संक्रमण बढ्दै जाने हो, यही गतिमा हामी संवेदनशील नहुने, हामी हेलचेक्राइ गर्ने हो भने स्थिति खराब हुन सक्ने खालको दृश्यहरू हामीले देख्दै गरेका छौँ। यो एकदमै चिन्ताजनक हो। सरकारले 25 जना भन्दा बढी व्यक्ति भेला नहुन भनेको छ, तर कसैले यो नियम पालना गरेका छैनन्। अहिलेसम्म त कम परीक्षणले संक्रमणको स्थिति बढ्दो मात्रै देखिन्छ, तर अहिलेदेखि नै कराईका साथ सतर्कता नअपनाउने हो भने केही दिनभित्रै स्थिति भयावह बन्ने निश्चित जस्तै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ नारायण किलम्बु, काठमाडौँ। ब्रेकपछि समाचारमा स्वागत छ। कोरोना संक्रमण बढ्दै गएपछि बाँके प्रशासनले आज राति 12 बजेदेखि एक साताका लागि नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। समुदाय स्तरमै फैलिएको कोरोना संक्रमणको चेन ब्रेक गर्न तत्कालका लागि एक हप्ता लकडाउन जारी गरेको प्रशासनले अत्यावश्यक बाहेक सबै सेवा बन्द गरेको छ। नेपालगञ्ज उपमहानगरपालिकाभित्र केही कार्यहरू गर्नलाई निषेध गरेका छौँ। त्यो चाहिँ नि अब भोलिदेखिबाट 7 दिनको लागि लागू हुनेछ। अत्यावश्यक सेवा एवं सार्वजनिक निर्माण कार्य निर्बाध सञ्चालन हुने प्रशासनले जनाएको छ, तर यी सेवा प्रवाह गर्ने कर्मचारी तथा व्यक्तिले अनिवार्य रूपमा स्वास्थ्य मापदण्ड पालना गर्नुपर्नेछ। भारतबाट आउनेलाई सीमामा एन्टिजेन जाँच गरी संक्रमितलाई अस्पताल र अरूलाई सिधै गृह जिल्ला पठाउने प्रशासनले भनेको छ। बिहान 7 देखि 9 बजेसम्म खाद्यान्न लगायतका अत्यावश्यकीय उपभोग्य वस्तु खरिद गर्न खुला गरिएको छ। बाँकेमा सक्रिय संक्रमित 735 जना पुगिसकेका छन् भने भेरी अस्पतालको कोरोना विशेष अस्पतालका 140 जनामा उपचाररत छन्। तीमध्ये 36 जना चिकित्सक छन्, 5 जना भेन्टिलेटरमा उपचाररत छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुस बापत आफैले पैसा दिएर गर्ने कारबाही अर्थात् स्टिङ अपरेसनमा सर्वोच्च अदालतले रोक लगाएको छ। अख्तियारले अपनाएको यो तरिका स्वच्छ सुनवाई सम्बन्धी संविधानको प्रावधान र प्रमाण सङ्कलन सम्बन्धी न्यायिक मान्यता विपरीत हुने ठहर सर्वोच्चको छ। सर्वोच्च अदालतको यो फैसलापछि अब स्टिङ अपरेसनको नाममा अख्तियार आफैले पैसा दिएर व्यक्ति नियन्त्रणमा लिन पाउने छैन। सार्वजनिक पदमा रहेको व्यक्तिले घुस मागेको खबरका आधारमा अख्तियारले आफ्नै पैसा दिने र त्यसैका आधारमा रङ्गे हात पक्राउ गरी भ्रष्टाचार मुद्दा चलाउने गरेको थियो। सर्वोच्च अदालतको संवैधानिक इजलासले यस्तो तरिकाले अनुसन्धान अधिकारीलाई स्वेच्छाचारी बन्न प्रोत्साहित गरेको र संविधानसँग पनि बाजिएको ठहर गरेको हो। फैसलासँगै अब स्टिङ अपरेसन मात्रै रोकिएको छैन, विचाराधीन करिब 400 मुद्दा समेत खारेज हुने भएका छन्। नियमावलीका आधारमा कुनै पनि व्यक्तिलाई गिरफ्तार गर्ने र अनि त्यसले भ्रष्टाचार गर्यो भन्ने व्यवस्था चाहिँ संविधानको धारा 20 सँग बाजिएको भनेर सर्वोच्च अदालतले आज फैसला गरेको छ। त्यसरी राज्य स्वयंले पैसा दिएर पठाउने कुरा अपराधलाई प्रोत्साहन गरे सरह हुन्छ। त्यसो भएको हुनाले राज्य आफैले नै भ्रष्टाचारको घुस रकम दिएर पठाउने कुरा चाहिँ संविधान सम्मत पनि भएन, प्रमाण कानुन संगत पनि भएन। अब अख्तियारले पैसा दिएर पठाएको आधारमा भ्रष्टाचारको मुद्दा चलेका सबै मुद्दाहरू आजको मितिदेखि नै अब अमान्य भए। त्यसो त अख्तियारले पद र शक्तिको आडमा नीतिगत भ्रष्टाचार गरी अकुत सम्पत्ति कमाएका माथि कारबाही नगर्ने, ससाना घुस नियन्त्रणमै अल्मलिएको भन्दै व्यापक आलोचना पनि भएको थियो। स्टिङ अपरेसन नै गर्न नपाइने भएपछि अख्तियारलाई शक्तिशाली पदाधिकारीको अकुत सम्पत्ति र ठूला भ्रष्टाचार प्रकरण छानबिनमा ध्यान केन्द्रित गर्नुपर्ने दबाब पनि परेको छ। नेचुरली यसो गर्दाखेरि चाहिँ अख्तियारले अलि बढ्ता मेहनत गर्नुपर्ने, बढ्ता चाहिँ खट्नुपर्ने, बढ्ता अनुसन्धान गर्नुपर्ने, चाहिँ यसको अलिकति चाहिँ मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। यसो गर्दा पहिले जस्तो सजिलो पैसा आफूले दियो पठायो अनि आफ्नो एजेन्टले पैसा दिने अनि मान्छे समात्ने गर्दाखेरि चाहिँ नि तपाईँको त्यसको दुरुपयोग पनि हुन सक्थ्यो कतिपय अवस्थामा है। त्यो त बन्द हुने भयो। त्यसकारणले अख्तियारलाई अहिले सजिलो गर्ने त्यति हुँदैन। अख्तियारलाई अलिकति बढ्ता मेहनत गर्नुपर्ने परिस्थिति हुन्छ। गत साउन यता मात्रै अख्तियारले 56 वटा स्टिङ अपरेसनमा आधारित मुद्दा दर्ता गरेको छ।
यो समय र स्रोत साधन अरू ठूला भ्रष्टाचारको अनुसन्धानमा लगाउन सके अख्तियारको साख बढ्नेछ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। निर्वाचन आयोगले लेखा परीक्षण प्रतिवेदन नबुझाउने 86 वटा राजनैतिक दललाई स्पष्टीकरण सोधेको छ। आयोगले 3 वर्षसम्मको लेखा परीक्षण प्रतिवेदन नबुझाउने 46 वटा र 1 वा 2 वर्षको प्रतिवेदन नबुझाउने 40 वटा दललाई स्पष्टीकरण सोधेको हो। प्रतिवेदन नबुझाउनुको औचित्य र चित्तबुझ्दो कारणसहित 7 दिनभित्र स्पष्टीकरण पेश गर्न भनिएको छ। राजनीतिक दल सम्बन्धी ऐनमा आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र आफ्नो आय र व्ययको लेखा परीक्षण आयोगमा पेश गर्नुपर्ने व्यवस्था छ। तर 86 वटा राजनीतिक दलले आय व्यय आयोगमा बुझाएका छैनन्। महामारीका कारण नेपालीहरू विदेश घुम्न जाने र विदेशी पर्यटक नेपाल आउने ठप्प जस्तै भएको छ। यसरी नेपालीहरू विदेश घुम्न जान नपाउँदा 20 अर्ब 91 करोड रुपैयाँ नेपालमै रोकिएको छ। विदेशी पर्यटक मार्फत भित्रने रकम पनि 91% घटेर 4.5 अर्बमा सीमित भएको छ। गत वर्षको चैतसम्म नेपाल राष्ट्र बैंकले विदेश घुम्न जानलाई निरुत्साहित गर्दै मुद्रा सटै सुविधा पनि घटाइदिएको थियो, किनभने ठूलो रकम नेपालीहरू घुम्न जाँदा बाहिरिँदा विदेशी मुद्राको व्यवस्थापन गर्नै कठिन हुन थालेको थियो। तर कोरोना महामारीका कारण विदेश घुम्न जाने लगभग ठप्प जस्तै भयो। यसले मुलुकबाट बाहिरिने रकम निकै कम भएको छ। 2076 साउनदेखि चैत मसानसम्म विदेश घुम्न जाने नेपालीसँगै 25 अर्ब 21 करोड रुपियाँ बराबरको विदेशी मुद्रा बाहिरिएको थियो। त्यही चैतबाट कोरोना महामारीका कारण नेपालीहरू घुम्न जाने क्रम एकाएक रोकियो, जसका कारण यो वर्षको चैत मसानसम्म 4 अर्ब 30 करोड रुपियाँ मात्र बाहिरिएको छ। यसरी हेर्दा अघिल्लो वर्षको तुलनामा भ्रमणका लागि हुने यस्तो खर्चमा झन्डै 83%ले कमी आएको छ। अर्थात् 20 अर्ब 91 करोड रुपियाँ नेपालमै रोकिएको छ। अब यो कोभिडले गर्दाखेरि दुवै घटेको छ। अब ट्राभल इन्कम 92% घटेको छ भने अब त्यस्तै ट्राभल खर्च चाहिँ 54%ले घटेको स्थिति छ। दुवै साइडमा अहिले कोभिडको असर पनि देखिन्छ। त्यसो त विदेशी मुद्रा आर्जनको प्रमुख एक स्रोत पर्यटन व्यवसाय ठप्प हुँदा नेपाल घुम्न आउने पर्यटकसँगै आउने रकम पनि उतै रोकिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार 2076 फागुन मसानसम्म पर्यटक आगमनसँगै 53 अर्ब 35 करोड रुपियाँ बराबरको विदेशी मुद्रा पनि भित्रिएको थियो, जुन पछिल्लो वर्षमा 4 अर्ब 45 करोडमा सीमित भएको छ, जुन अघिल्लो वर्षको तुलनामा 91.7%ले कम हो। त्यस्तै 2076 मा 10,14,000 विदेशी नेपाल आएकामा पछिल्लो वर्षमा जम्मा 52,900 मात्र आएको अध्यागमन विभागले जनाएको छ। पर्यटक आगमनमा गिरावटसँगै आम्दानीको ठूलो स्रोतमा पनि धक्का लागेको छ। पछिल्लो 3 महिनामा 32,000 टुरिस्ट मात्रै नेपाल भिजिट गरेका छन् र अलिकति आशा चाहिँ हामीलाई के लागेको थियो भने 27 मार्चमा नेपाल सरकारले यो अनअराइभल भिसालाई चाहिँ अलिकति खुकुलो बनाइसकेपछि अब चाहिँ नि यो अब चाहिँ नेपालमा टुरिस्टको एराइभल अलिकति बढ्छ र हामी सबै व्यवसायहरू, होटल व्यवसायदेखि लिएर ट्राभल व्यवसायहरू चाहिँ सबैजना अलिकति हर्षित भएका थियौँ र अलिकति हामीले आफ्नो हिसाबले आफ्नो तयारी पनि गरिरहेका थियौँ अफिसहरूको लागि, कामहरूको लागि। र अहिलेको दोस्रो लकडाउनले गर्दाखेरि, दोस्रो यो कोभिडको लहरले गर्दाखेरि फेरि हामी धेरै निराशमा पुगेका छौँ। महामारीका कारण आर्थिक क्रियाकलापमा सङ्कुचन आएका छन्। पर्यटकसँगै भित्रिने विदेशी मुद्रामा भारी गिरावट आएको छ। यी नकारात्मक सूचकका बावजुद नेपालबाट बाहिरिने रकममा कमी आउनु सुखद पक्ष नै मान्नुपर्छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। सरकारका अन्य निकायले नसकेका र रणनीतिक महत्त्वका काम समयमै सकिने अपेक्षासहित सेनालाई जिम्मा लगाउने गरिएको छ। त्यसैमध्येको एक आयोजना हो काठमाडौँ तराई द्रुत मार्ग। तर यही आयोजनामा सेनाले लगाएको ठेक्का विवादित भएको छ। संसदको लेखा समितिले ठेक्का नै रोक्न निर्देशन दिएको छ, तर त्यसमा सेना प्रमुख भने मौन छन्। सैनिक मुख्यालयमा सोमबार नेपाली सेनाले निर्माणको जिम्मेवारी पाएको काठमाडौँ तराई द्रुत मार्ग सम्बन्धी पुस्तक विमोचन कार्यक्रम राखिएको थियो। प्रधान सेनापति पूर्णचन्द्र थापाले विमोचन गरेको उक्त पुस्तकमा फास्ट्यागको महत्त्वका बारेमा व्याख्याहरू छन्। ती लेख लेख्नेले पुरस्कार पनि पाए। तर संसदको लेखा समितिले नै पुल र सुरुङका ठेक्कामा प्रश्न उठाउँदै रोक्न निर्देशन दिइसकेको त्यही आयोजनामाथि उठेका प्रश्नमा भने प्रधान सेनापति थापा मौन बसे।
1,75 अर्ब रुपियाँ लागतमा निर्माण गर्न नेपाली सेनाले जिम्मा पाएको द्रुत मार्गमा अहिलेसम्म भौतिक संरचनातर्फ 12% काम भएको छ। फास्ट ट्र्याकमा 3वटा सुरुङ र 67वटा पुल मध्ये विशेष प्रकृतिका 16वटा पुलको निर्माण सबैभन्दा कठिन छ, जसको ठेक्का लगाउने तयारी अन्तिममा पुगेपछि लेखा समितिले रोक्न निर्देशन दिएको छ। सेना भने त्यसलाई रोक्ने पक्षमा छैन। आगामी 3 वर्षमा सक्ने लक्ष्य राखिए पनि कहिले जग्गा त कहिले विस्तृत अध्ययन प्रतिवेदन DPR र ठेक्का प्रक्रिया विवादित हुँदा आयोजनाको काम र सेनाको छवि दुवैमा प्रश्न उठेको छ। कतिपय रणनीतिक कामहरू गर्नका लागि सेनालाई नै जिम्मा लगाउनु पर्ने परिस्थिति पनि हुन्छ। त्यस्तो बेलामा सेनाले अब ठेक्कापट्टाको काममा अगाडि बढ्दा पारदर्शिता भएन भने सेनाको बाँकी कामका लागि पनि छवि बिगार गर्ने जोखिम रहन्छ। अगाडि सेनालाई सारेर पछाडि कमाई धन्दा गर्ने खालको प्रवृत्ति योपालि देखा परिरहेको छ। कोभिडको टाइममा देखियो, यो फास्ट ट्र्याकमा पनि त्यतातर्फ ध्यान गएको छ धेरैको। त्यसैले अब राजनीतिक मानिसहरूलाई अलग छुट्याएर अथवा ठेक्कापट्टाको काम गर्ने कुरा के अरे टेन्डर इत्यादिका कुराहरूमा चाहिँ सेनालाई छुट्याएर सिभिलियनले गर्ने अनि मात्रै सेनाको प्रवेश हुने खालको केही बाटो हामीले ऐन कानुनमै खोजी गर्नुपर्छ जस्तो लाग्छ मलाई। प्रधान सेनापति थापाले सेनाभित्र आर्थिक सुशासनका लागि कठोर कदम चालिरहेका छन्, तर द्रुत मार्गको ठेक्का विवादित हुँदा सेना बोल्न सकेको छैन। तर अब यो त लिइसकेको छोड्न पनि भएन। यो छोड्ने बित्तिकै के हुन्छ, यो प्रोजेक्ट धकेलेर जान्छ। यो 80-81मा सिद्धाउने हुने प्रोजेक्ट चाहिँ अर्को चाहिँ 2-4 वर्ष अर्को फेरि लाग्न सक्छ होइन। त्यो एक त धकेलिन्छ, अर्को कुरो लागत बढ्दै जान्छ होइन। अर्को कुरो चाहिँ अब बदनाम पनि भयो। त्यसैले यस्तो अवस्थामा चाहिँ अब दिनेले पनि सरकारले पनि जुन कुरो चाहिँ विश्वास गर्दैन भने त्यसलाई किन दिनु पर्यो होइन। तर अब हामीले पनि अब सरकारले विश्वास गर्दैन भने त्यो सोचिसकेपछि अब जुन अरू प्रोजेक्टहरू दिँदाखेरि चाहिँ यादै गर्नुपर्छ, सतर्कै हुनुपर्छ। राष्ट्रिय गौरवको आयोजना भएकाले पनि द्रुत मार्ग समयमा सम्पन्न गर्नु सेनाको दायित्व हो, तर सरकारले लगाएको सबै काम जिम्मा लिने र उठेका प्रश्नको पारदर्शी जवाफ दिन नसक्ने अवस्थाले भने संगठनलाई अप्ठ्यारोमा पार्दै लगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, जिम्मेवार पदाधिकारीहरू नै भिडभाड युक्त कार्यक्रममा सामेल हुनुलाई के भन्नुहुन्छ? ए जोखिमको व्यवस्था, बी नियम नमान्ने प्रवृत्ति र सी घेर्ने र घेरिने उस्तै। जनमतको अन्तिम परिणाम यस्तो रहेको छ। ए जोखिमको व्यवस्थामा 22%, बी नियम नमान्नेमा 58% र सी घेर्ने र घेरिने उस्तैमा 20% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, तीव्र रूपमा फैलिएको महामारी रोकथामका लागि कसले के गर्नु पर्ला? ए परीक्षण बढाउने, बी फेरि लकडाउन गर्ने र सी नागरिक नै सचेत हुने। जनमतको अन्तिम नतिजा भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले पर्वतमा सोधेका छौँ, आपतकालीन मानवीय सेवा प्रवाह गर्ने दमकल जस्तो महत्त्वपूर्ण सवारी साधन व्यवस्थापनमा स्थानीय तहका जनप्रतिनिधिहरू किन बेखबर चाहिँ भएका होलान्? जनताको आवाज। विपद पर्दाखेरि ठुलो चाहिँ घटनाबाट चाहिँ जोगाउने दमकल जस्ताहरू कुरालाई त्यसको प्रयोगको लागि उहाँहरूले बजेट नछुट्याउने, त्यसलाई चाहिँ सरोकार अथवा त्यसलाई आफ्नो महत्त्वपूर्ण कुरा हो, विषय हो भनेर चाहिँ नसोच्नु पनि यो दुःखको कुरा हो। भने गाली गरे भनेर भन्नुहुन्छ, तर उहाँहरूले किनभने अब फेरि कार्यकालमा पनि त चुनाव आउने होला, फेरि लड्ने होला, जनप्रतिनिधि जनतासँग भोट लिने होला। त्यस कारणले गर्दाखेरि आफ्नो होसियार पहिले गर्न सकिएन भने भोलि बिहान गर्छौँ भनेर देखाउने काम यो झुटो भइराखेको छ। जडीबुटीहरू नष्ट भइरहेको बेला, जङ्गल जनावरहरू नष्ट भइरहेको बेला स्थानीय सरकारले यो विषयमा ध्यान दिन अत्यन्त जरुरी छ। आफ्नो मान्छे र आफ्नो पार्टी मात्रै खोज्नु भयो, हामी जनताको लागि केही पनि खोज्नु भएको छैन। त्यसको लागि धेरै नै दुःख लागेको। दमकल मात्रै ल्याएर भन त्यसलाई दक्ष जनशक्ति पनि हुन आवश्यक रहेको महसुस छ। प्रत्येक ठाउँमा रकम विनियोजन पनि गरेको छ र त्यो विनियोजन गरेको रकमको उपयोग भएन। विकासको नाममा डोजर लाउने, सडकहरू भत्काउने, यताउति निर्माणतिर केन्द्रित भएका छन्। मुख्यतः अति आवश्यकतातिर केन्द्रित हुनुपर्छ। हरेक वर्ष स्थानीय तहले दमकल किन्ने भनेर पैसा छुट्याएको छ, तर त्यो किन लागू हुन्न? जहिले पनि किन आउँदैन? त्यो पैसा कहाँ गएको छ? त्यो निकायले किन खोज्दैन?
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। त्रिकोणात्मक T20 सिरिजमा नेपाल र नेदरल्यान्ड्स फाइनलमा प्रवेश गरेका छन्। नेदरल्यान्ड्स र मलेसिया बीच आज भएको खेल बराबरीमा रोकिएपछि नेपाल एक खेल अघि नै फाइनलमा प्रवेश गरेको। वर्षाले प्रभावित खेलमा नेदरल्यान्ड्सले फाइनलमा स्थान बनायो भने नेपाल लिगको अन्तिम खेल खेल्न अघि नै फाइनलमा प्रवेश गरेको छ। वर्षाका कारण 13 ओभरमा झारिएको खेलमा नेदरल्यान्ड्सले 7 विकेट गुमाउँदै 107 रन बनायो, तर डकवर्थ एन्ड लुइसको नियमका आधारमा मलेसियाले 120 रनको लक्ष्य पायो। कीर्तिपुर मैदानमा टस आएर ब्याटिङको निम्तो पाएको नेदरल्यान्ड्सले 10 ओभर 2 बलमा 3 विकेट गुमाएर 68 रन बनाउँदा वर्षाले खेल रोकिएको थियो। त्यसपछि सुरु हुँदा खेल 13 ओभरमा झारिएको हो। खेलको सुरुवातमा मलेसियाले नेदरल्यान्ड्सलाई निकै दबाब दिएको थियो, तर उसले डच टिमको स्कोर 22 रन हुँदा 3 विकेट लिएको थियो। तर त्यसपछि पिटर सेलार र बेन कुपर बीच 66 रनको साझेदारी हुँदा टिम सम्हालिएको थियो। नेदरल्यान्ड्सका लागि कुपरले 54 रन बनाए भने सेलारले 37 र एन्टोनियस स्टालले 10 रनको योगदान गरे। जवाफमा मलेसियाले 10 ओभरमा 4 विकेट गुमाउँदा समान स्कोर बनाएपछि खेल टाई भएको थियो। पारीको सुरुवातमा बलियो देखेको उसले 20 मा लगातार विकेट गुमाउन पुग्यो। पहिलो विकेटका लागि मलेसियाका अनवर अरुद्दिन र सैद अजिजले 56 रनको साझेदारी गरेका थिए, तर मलेसियाको स्कोर 6 ओभरमा 56 रनको अवस्थामा वर्षा भएपछि दोस्रो पटक खेल रोकिएको थियो, जसमा फेरि डकवर्थको नियम अनुसार मलेसियाले 10 ओभरमा 92 रनको नयाँ लक्ष्य पायो। अनवर अरुद्दिन 23 रनमा आउट भएपछि मलेसियाले पहिलो विकेट गुमायो। त्यसपछि अजिज व्यक्तिगत 30 रनमा पेभिलियन फर्किँदा मलेसियाको स्कोर 66 रनको 2 विकेटको अवस्थामा थियो। विरनदीप सिंह पनि 14 रनमा आउट हुँदा मलेसियाले 76 रनमा तेस्रो विकेट गुमायो। अन्तिम ओभरमा मलेसियालाई जितका लागि 6 रन चाहिएको थियो, तर उसले 5 रन बनाएपछि खेल टाई हुन पुग्यो। त्यसपछि सुपर ओभरमा जाने कट अफ समय नभएपछि दुवै टिमले 1-1 अङ्क बाँडे। यो बराबरीपछि नेदरल्यान्ड्सले 4 खेलमा 5 अङ्क बनाएको छ, मलेसियाको 1 अङ्क भएको छ। नेपालले लिग चरणको अन्तिम खेलमा बिहिबार मलेसियासँग खेल्नेछ। नेपाल सुपर लिग फुटबल प्रतियोगिताको फ्रेन्चाइजी 7 टिममध्ये एक हो पोखरा थन्डर्स। लिगको च्याम्पियन बन्ने होडका साथ थन्डर्स यति बेला घरेलु मैदान पोखरा रङ्गशालामा प्रशिक्षणमा व्यस्त छ। वैशाख 11 गतेदेखि सुरु हुने नेपाल सुपर लिग खेल्नका लागि पोखरा थन्डर्सको टिमलाई त्रिभुवन आर्मी क्लबका अनुभवी प्रशिक्षक नवीन नेउपानेले प्रशिक्षित गर्दैछन्। राष्ट्रिय टोलीका पूर्व गोलकिपर विनोद डङ्गोलले गोलकिपर अजित भण्डारी र दीप कार्कीलाई बल रोक्ने कौशल सिकाउँदैछन्। पोखरा थन्डर्स टिमलाई राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान अनिल गुरुङले नेतृत्व गर्दैछन्। टिममा क्यामरुनमा ए डिभिजन खेलेका अफ्रिकन रुट्स युनाइटेडका 3 विदेशी खेलाडी पनि आबद्ध छन्। मार्की खेलाडी नवयुग श्रेष्ठ, कप्तान अनिल, फरवार्ड प्रवीण कुमार स्याङतान सहित क्यामरुनका मोसालाई टिमका बलियो खेलाडी मानिएको छ। च्याम्पियन बन्ने होडका साथ तयारीमा उत्रेको पोखरा थन्डर्सले टिमको समन्वय र आक्रामक खेललाई आफ्नो रणनीति बनाएको छ। हामी अहिले अट्याकिङ फर्मेसनमै छौँ हैन। त्यही फर्मेसनमा भएर अट्याकको अब जस्तै नेपालकै नम्बर 1 स्ट्राइकरहरू हाम्रो टिममा छन्, नवयुग श्रेष्ठ, अनिल गुरुङ हैन। त्यसमाथि आएर यो मौसम भन्ने जुन क्यामको राम्रो प्लेयर, त्यसमाथि एउटा जुनियर प्लेयर प्रवीण स्याङताङ भन्ने पनि राम्रै हुनुहुन्छ हैन। त्यो हिसाबले पनि हाम्रो फरवर्ड लाइन सम्हाल्ने प्लेयरहरूले चाहिँ यसपालि गोलको खडेरी चाहिँ तोड्ला भन्ने आशा राख्दैछु। पोखरामा रहेका अनिल गुरुङ, विसन गुरुङ, मनबहादुर तामाङ र अजित पोखराका खेलाडी हुन्। 11 दिनको प्रशिक्षणपछि टोली लिग खेल्न बिहिबार काठमाडौँ पुग्दैछ। खेलाडी प्राय विभिन्न क्लबबाट खेल्ने भएकाले व्यस्त भए पनि टिमवर्क राम्रो बनेको उनीहरूको अनुभव छ। प्लेयरहरू अक्सनबाट लिएको हो हैन। त्यसमा चाहिँ हाम्रो प्लानिङहरू थियो, हामी चाहिँ होमवर्क गरेको थियौँ। त्यतिखेर हामीले कुन प्लेयरहरू चाहिँ हाम्रो पोजिसन बाइक चाहिँ लिएको थियो, तर ओभरअल हेर्दाखेरि चाहिँ टिम चाहिँ राम्रै बन्यो हैन। अहिले चाहिँ अब खुसी पनि छौँ र अब एउटा कुरा चाहिँ के हो भने अलिकति लङ टाइम ट्रेनिङ गर्न पाएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा मात्रै हो। We beginning the match, the friendly match, and it's not easy, but it's going easy. It's the good team. भरपर्दो मिडफिल्डर सुजल श्रेष्ठ भने चोटका कारण मैदान बाहिर रहेर टिम व्यवस्थापन गर्दैछन्। तर पोखरा थन्डर्सले लिगलाई एउटा अब्बल अवसरका रूपमा हेरिरहेको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ। कान्तिपुर खेलको समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।